6 श्लोक छ। त्यो महाभारतको युद्धमा लडाईँ सुरु हुनुभन्दा अगाडि मैदान, लडाईँ हुनुको पहिला मैदान मुक्त हुन सम्भव भयो अर्जुनलाई भने श्रीमद् भागवत महापुराण 11 स्कन्धमा वर्णित भएको जो अत्यन्त छोटो विवरण छ उद्धव गीता, त्यसमा यस्तो वर्णन छ। अब अर्जुनले कर्म र आत्मालाई कसरी अलग गर्न सक्नुभयो र अलग गरेको आत्मा मात्र रूपले रहेर परिणाममा ईश्वर भगवान ब्रह्मपूर्वक जो मुक्त हुनुभयो त्यो प्रक्रिया के छ भने कर्ममा अकर्म देख्नु, अकर्ममा कर्म देख्नु भन्ने भगवत गीता प्रथम 6 अध्यायको निष्कर्ष। कर्म गर्दा अकर्म देख्न सक्नु, अकर्म गर्दा कर्म देख्न सक्नु, यो हो कर्म अकर्मको सिद्धान्त। अर्थात् शरीर इन्द्रियबाट संसारमा जे जति कर्म गरिएको हुन्छ जन्मेदेखि उमेर पुगेपछि अहिलेसम्म त्यो सबै कर्मलाई त्यो कर्म जान्नेवाला, कर्म गराउने अहङ्कार हो, कर्म गराउने अहङ्कार हो। अहङ्कारदेखि अलग प्रकाश रूप आत्मा तिमी हौ भनेर अर्जुनलाई परमात्मा श्रीकृष्णले बताउनु भयो। कर्म र अहङ्कार अभिन्न हो, यो दुईटामा भेद छैन। कर्म गर्ने गराउने अहङ्कार हो, अहङ्कारले नै कर्म गर्ने गराउने गर्छ। त्यसैले कर्म सम्बन्धित हो केवल अहङ्कार, आत्माको होइन। आत्माले कर्म पनि गर्दैन, कर्म पनि गराउँदैन। कर्म आत्माले आफू पनि गर्दैन, अरूलाई पनि गराउँदैन। कर्म गर्ने गराउने अहङ्कार हो। भगवान कृष्णले भन्नुभयो अहङ्कारदेखि अलग्गै तर अहङ्कारको नजिकै रहिराखेको जो प्रकाश रूप आत्मा हो, जो विवेकबाट जान्न सकिन्छ, जो निष्काम कर्मानुष्ठानबाट जान्न सकिन्छ। अर्थात् कर्म फलेच्छा रहित, सफल असफल भाव रहित केवल कर्तव्य कर्म ईश्वर भावले गरिरहनुलाई निष्काम कर्मानुष्ठान भनिन्छ। यो जो कर्म छ, कर्ममा अकर्म देख्नु भनेको कर्म अहङ्कारले गर्छ गराउँछ, आत्माले गर्ने गराउने होइन। यसरी कर्ममा कर्म गर्दा पनि अकर्म रूपले देख्नु। अकर्म रूप भनेको त अहङ्कार कर्मदेखि, अहङ्कार र अहङ्कार रूप कर्मदेखि अलग्गै अहङ्कार रहित कर्म रहित हो। त्यसैले अकर्म भयो आत्मा। यस्तो अकर्म आत्मालाई आफ्नो सदाकालीन स्वरूप हो, अर्थात् आत्मा पूर्वक ईश्वर, ईश्वर पूर्वक भगवान, भगवान पूर्वक ब्रह्म, ब्रह्म ज्ञान यसरी उत्पत्ति
यसरी जो ब्रह्मज्ञानको उत्पत्ति हो आत्मापूर्वक, यो त सबैभन्दा ठुलो कर्म। किनभने साक्षात शिवराम पुरुषोत्तमानन्दमा रहिरहनु त सबैभन्दा ठुलो कर्म हो। जुन कर्म अथवा अहङ्कारदेखि अलग्गै जो आत्मा हो, जो कर्मरहित हो, यस्तो कर्मरहित आत्मालाई सदा साक्षात अनुभव गरिरहनु त संसारमा सबैभन्दा ठुलो कर्म हो। किनकि यसले त साक्षात कृष्ण परमात्माको अनुभव हुन्छ, साक्षात शिवको अनुभव हुन्छ, साक्षात श्री रामको अनुभव हुन्छ। त्यसैले कर्ममा अकर्म देख्नु, अकर्ममा कर्म देख्नु। त्यसो भए आफ्नो साक्षात स्थिति त कृष्ण अभिन्न भयो, अर्थात् पुरुषोत्तमानन्द अभिन्न भयो, अर्थात् श्रीराम अभिन्न भयो, अर्थात् शिव अभिन्न भयो। यसरी अर्जुनले मोक्ष प्राप्त गर्नु, अर्थात् जीवन छँदै जीवन मुक्त, शरीर छँदै शरीरदेखि मुक्त, सदा कृष्ण परमात्मा अभिन्न जो आत्मा हो, जो अखण्ड ईश्वर हो, जो अद्वितीय भगवान हो, त्यो केवल ब्रह्म हो। एको ब्रह्म द्वितीय नास्ति, एक ब्रह्म मात्रै, दोस्रो अरू कुनै केही छैन। यसरी अर्जुनले मुक्ति प्राप्त गर्नु। अब उद्धवले दृश्य द्रष्टाको विवेकद्वारा भगवान कृष्णको उपदेश अनुसार परमात्मामा परिणति हुनु कसरी? जति पनि देखिन्छ जागृत अवस्था, स्वप्न अवस्था, सुषुप्ति अवस्था, अथवा शरीर रूप दृश्य, मन रूप दृश्य, अहंकार रूप दृश्य, भगवान कृष्णले भन्नुभयो तिम्रो स्वरूप द्रष्टा। किनकि सारालाई त तिमीले अनुभव गरिराखेका छौ। तिमीले अनुभव गर्नु बिना कुनै कुरा त सिद्ध भएको छैन। साराको अनुभव त तिमी आफैले गरिराखेका छौ। त्यो अनुभव गर्ने जो हो त्यो त द्रष्टा हो, त्यो साक्षी हो। त्यसैले शास्त्रको सिद्धान्त हो, वेदको सिद्धान्त हो, गीताको सिद्धान्त हो, द्रष्टामा दृश्य हुँदैन, द्रष्टामा दृश्य टिक्दैन, द्रष्टामा दृश्य अवास्तव हो। त्यसकारणले देखिएका सारा दृश्यहरू, चाहे जागृत अवस्था हो, चाहे स्वप्न अवस्था हो, चाहे सुषुप्ति अवस्था हो, चाहे स्थूल शरीर रूप दृश्य हो, चाहे मन रूप दृश्य हो, चाहे अहंकार रूप दृश्य हो, दृश्य र द्रष्टा त फरक छ। दृश्य अलग्गै हो, द्रष्टा अलग्गै हो। दृश्य मिथ्या हो, देखिन्छ तापनि झुटा हो। द्रष्टा, दृश्यलाई देख्ने वाला द्रष्टा दृश्यदेखि अलग्गै हो, किनकि साक्षी हो। साक्षी त ब्रह्म हो, द्रष्टा त ब्रह्म हो, क्षेत्रज्ञ त ब्रह्म हो। क्षेत्रज्ञ ब्रह्म, क्षेत्र दृश्य हो, क्षेत्रज्ञ द्रष्टा हो। द्रष्टा हो पुरुषोत्तम साक्षात कृष्ण परमात्मा, साक्षात उद्धवको वास्तव स्वरूप। यसरी भगवान कृष्णको उपदेशबाट शिष्य उद्धवले दृश्य र द्रष्टाको विवेकबाट, अर्थात् द्रष्टामा दृश्य टिक्न सक्दैन, रहन सक्दैन, सधैँ दृश्य मिथ्या हो, द्रष्टा सधैँ सत्य, किन द्रष्टा त ब्रह्म। यसरी विवेक गरेर आफूले परमात्मामा परिणति, यही जीवनभित्रै, यही शरीरभित्रै जीवनमुक्त, देहमुक्त बन्न सक्नु। यही बाटो हो संसारका सबैलाई, गीताबाट। त्यसैले कर्म र आत्मालाई अलग अलग भनिकन जान्नु पर्यो र दृश्य र द्रष्टालाई अलग अलग भनेर जान्नु पर्यो।
जानेको जो आत्मा हो, जो दृष्टा हो, यो ब्रह्म, यो साक्षात पशुपतिनाथ, यो साक्षात शिव, यो साक्षात श्रीराम, यो साक्षात श्री कृष्ण। इस प्रकारले संसारका सबैको वर्तमानमा निश्चित रूपमा परमात्मामा परिणति हुन्छ। अहिलेदेखि नै हुन्छ, वर्तमानदेखि नै हुन्छ। यो प्रसङ्ग हो राधे श्री कृष्ण यज्ञ साप्ताहिक कार्यक्रम जो गत शनिबारदेखि आज शुक्रबारसम्म चल्दै आइराखेको थियो। आज साङ्गेको अभिव्यक्ति हो यो। हरिओम तत्सत।